गुड मर्निङ सबैजनालाई। यसको तपाईँलाई थाहा छ यो चाहिँ पोस्ट कार्ड भनौँ न, पोस्ट कार्ड चाहिँ एकदमै मजा आउँछ भनौँ, यो चाहिँ एकदमै डिफरेन्स टाइपले यो चाहिँ मैले आज फेरि तपाईँलाई रिमाइन्ड गरेको छु। जति पनि पुरानो ओल्ड हुनुहुन्छ त होइन, मेरो बाबाको उमेरको बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि म रिमाइन्ड गर्नु चाहन्छु त्यो दिन त्यो पलहरू यही खाएर बाँचेको थिएँ अरे भन्थ्यो होइन, त्यसलाई फेरि हामी यसलाई रेस्पेक्ट दिनुपर्छ है। यो चाहिँ अलिकति डिफरेन्स टाइपले बनाएको छु यो चाहिँ पोस्ट कार्डलाई म, हेर्नुहोस् अब यसलाई चाहिँ म कस्तो कस्तो पाराले म चाहिँ बनाएको छु है। यो चाहिँ हेर्नुहोस् है पोस्ट कार्ड है, यो चाहिँ अब अहिलेको जनवरीमै हुन्छ है यो पोस्ट कार्ड चाहिँ, यो तरुल भनौँ न पोस्ट कार्ड तरुल, यसलाई चाहिँ उसिनेर पनि खान्छ यसलाई, तर मैले अलिकति स्टार्टरको टाइपमा अलिकति डिफरेन्स टाइपको बनाएको छु। यसमा युज हुने सामानहरू तपाईँलाई म सबै देखाउँदैछु। यो चप गरेर मैले बारिक बारिक काटेर लसुनलाई राखेको छु, अन्त यो अदुवा एकदमै यो सबै अर्ग्यानिक हो, यो घरकै नै हो, यो अदुवालाई पनि मैले चप गरेर राखेको छु, अन्त यो प्याज र टमाटर पनि डाइस ठुल्ठुलो काटेर राखेको छु, अन्त यो सुक्खा खोर्सानी छ, अन्त यो चाहिँ हाम्रो डल्ले खर्चानी, डल्ले खर्चानी एकदमै मजा आउँछ। यो चाहिँ तपाईँले कालो कालो देख्नुभयो होला है, यसलाई चाहिँ मैले टमाटरलाई चाहिँ यसको चाहिँ सस बनाउँदैछु। टमाटरलाई मैले चाहिँ पहिला नै रोस्ट पोलेर राखेको छु, अन्त यो अलिकति चिल्ली पाउडर कलरको लागि त्यस सेट। यसमा हामीले मसालाहरू युज ज्यादा हुँदैन हाम्रोमा एकदमै, यो चाहिँ अन्त यो चाहिँ अर्ग्यानिक धनियाँ छ भनौँ न, यो चाहिँ घरकै धनियाँ हो, अर्ग्यानिक एकदमै सबै अर्ग्यानिक छ है, खानुमा एकदमै टेस्ट छ, नयाँ टेस्ट, तपाईँले ट्राई गर्नुहोस्। यो चाहिँ अब फर्स्ट यो चाहिँ एउटा रेसिपी हो, धेरै साल बादमा यो चाहिँ अब आएको यो होइन, अन्त यो बिर्सिसकेको थियो मान्छेले, यसलाई मैले फेरि एउटा क्रिस्पी टाइपमा बनाउँदैछु, तपाईँहरूले प्लिज ट्राई गर्नुहोस् होइन। त्यो यो नसोच्नुहोस् जनावरले मात्रै खान्छ भनेर, त्यो जनावरले होइन, एक समयमा हामी मान्छेले पनि खाएर बाँचेको थियो, त्यसलाई म तपाईँलाई रिमाइन्ड गरिदिन्छु, हेर्नुहोस् तपाईँहरूले पक्कै पनि मन पराउँछ भनेर। सबसे पहिला म यसलाई प्लिज यो पहिला किन साफ साफ गर्दछु है, अन्त यसलाई चाहिँ तपाईँले यसको बोक्रालाई मजाले छिल्नुपर्छ। यसलाई म सबसे पहिला एकदमै एउटा साइजको काट्छु है, यसलाई क्रिस्पी बनाउनुपर्छ, हेर्नुहोस् है तपाईँले कसरी काट्दैछु भनेर, सानो सानो पिस गरेर एकदमै यो चिप्लो हुन्छ, हात हात साइडमा पानी राखेर तपाईँले हातलाई सफा गर्दै यसलाई काट, हात काट्ने डर हुन्छ, अन्त यो जुन चाहिँ हातले काट्दैछ राइट साइडको त्यो हात चाहिँ एकदमै ड्राई हुनुपर्छ, यो चिप्टेर हातमा काट्नु सक्ने डर हुन्छ है। अन्त यसलाई मैले अन्त यो मैले पानी छ यसको चोप निस्किन्छ है, यो चोपको लागि चाहिँ यसलाई मैले पानीमा एक मिनटको लागि छोड्दैछु। यो चाहिँ अब एक मिनट भइसकेको छ यसको, हेर्नुहोस् है यसको चिप्लो पनि निस्किसकेको छ, यसलाई चाहिँ मैले कर्नफ्लोर र मैदा मिक्स गरेको छु, अलिकति सल्ट पनि हालेको छु, यसलाई चाहिँ यस्तो पाराले क्रिस्पी गर्ने, यसलाई कर्नफ्लोरमा डच गर्ने, यसलाई दुइटै बज सहित है एकदमै क्रिस्पी हुन्छ है। यो तेलको टेम्परेचर त तपाईँले याद गर्नुपर्छ, किनकि भन्दाखेरि ज्यादा हिट तेलमा पनि एकदमै छिटो डढ्ने चान्सेस हुन्छ है, त्यो भएर यसलाई म स्लोली स्लोली छोड्दैछु अब तेलमा।
त्यसलाई म जबसम्म यसलाई क्रिस्पी हुँदैन जबसम्म क्रन्ची टाइपको हुन्छ क्रिस्पी क्रन्ची है खाँदाखेरि एकदमै मजा अन्त यसलाई म छोड्दिछु स्लोली स्लोली जबसम्म यसलाई म क्रिस्पी हुँदैन होइन तबसम्म यसलाई म छोड्दिछु यो म्याक्सिमम् 10 मिनट 8 मिनटमा यो रेडी हुन्छ तबसम्म यसको सस रेडी गर्दिछु म तपाईँले तेल चाहिँ रेगुलर भेज ओइल पनि युज गर्न सक्नुहुन्छ नर्मल ओइल है मस्टर्ड ओइल पनि युज गर्न सक्नुहुन्छ अन्त यसलाई मैले पेनमा तेल ज्यादा तेल हाल्दिनँ यसमा म एकदमै किनकि अलरेडी यो डिप फ्राई हो यसमा तेल निस्किन्छ यो ओइललाई म हिट हुनु छोड्छु तबसम्म यो अघि नै मैले यो स्पेसल के छ भन्दाखेरि चाहिँ मेन सस यो त्यो क्रिस्पी हुन्छ क्रिस्पी मात्रै यसलाई म टच चाहिँ यो सस बनाउँदैछु तपाईँले हेर्नुहोस् कस्तो हुन्छ भने यतै ट्याङ्की टाइपको हुन्छ स्पाइसी पिरो अलिकति स्विट टाइपको सबै नै एभ्रिथिङ हुन्छ यसमा चाहिँ हेर्नुहोस् तपाईँले है यो मैले रोस्ट गरेर राखेको छु टमाटर पोलेर राखेको छु ग्यासमा भन्दा पनि आगोमा एकदमै मजा आउँछ पोलेर टेस्ट यसको डिफ्रेन्स टेप टेस्ट हुन्छ है यो यसलाई मैले रोस्ट गरेकोलाई अब यसलाई चप गर्छु एकदमै रफली चप हुन्छ यसो है यो चप भइसकेको छ यसलाई म फेरि बलमा ट्रान्सफर गर्छु यो रेडी हुँदैछ हेर्नुहोस् है तपाईँले एकदमै स्लोली स्लोली यसलाई मैले क्रिस्पी गर्दैछु तबसम्म यो तेल पनि हिट भइसकेको छ सबसे पहिला म सुक्खा खोर्सानी सुक्खा खोर्सानी हालेँ यो सुक्खा खोर्सानी हालेर मैले लसुन पनि यो चप गरेको लसुन पनि हालिसकेको छु अन्त यो अदुवा लसुनभन्दा अलिकति अदुवा ज्यादा छ यो सर्दीको टाइममा यसमा मसाला चाहिँ केही पनि युज हुँदैन यसमा चाहिँ है एकदमै अलिकति डिफरेन्स चाहिँ छ भनौँ न यसलाई म तबसम्म हिट हुँदै दिन्छु तबसम्म यो मैले डल्ले खोर्सानी एउटा हालेँ यो पनि क्रिस्पी भइसकेको छ अलमोस्ट है रेडी भइसकेको छ यो पाकिसकेको अन्त यसलाई सस पनि रेडी भइसकेको छ अब सस पनि रेडी हुँदैछ यो मैले डाइस प्याज र यो टमाटर काटेको छु यसलाई म हालेको छु र जुन चाहिँ मैले अघि रोस्ट गरेको टमाटर थियो है गोलभेडा त्यसलाई चाहिँ म अब हाल्दैछु सल्ट सत अनुसार किनकि अघि मैले त्यो फ्राई गर्दा त्यसमा पनि सल्ट हालिसकेको छु है यसमा सत अनुसार अन्त अलिकति यो बेबी मिर्ची स्पाइसीको है अन्त स्पाइसीको लागि होइन यो चाहिँ कलरको लागि अलिकति हाल्दैछु म तबसम्म अलिकति म यसमा चाहिँ यो पानीलाई अलिकति छर्किँदैछु अन्त
मतलब यो गिलो हुँदैन एकदमै ड्राई टाइपको हुन्छ है टेस्ट भेरी डिफरेंट छ यो मैले अघि क्रिस्पी फ्राई गरिराखेको छु अब यसमा हालेर म टच गर्छु सबसे पहिला एला म छोड दिछु यतिकै यो मैले अघि धनिया तपाईलाई भनेको थिए घरको धनिया हो एला म रफली कटिङ एकदमै टेस्ट राम्रो छ माथि एउटा हालेर टच गर्छु हैन तपाईले सोच्नु पनि भएको छैन होला यो चाहिँ अब पोस्टकार्ड हो भनेर है हैन त एकदमै यो डिश चाहिँ अब यो फर्स्ट मेरो नयाँ रेसिपी हो यो चाहिँ अब सिटै भन्दा सिटै नै मार्केटमा आउँदैछ एकदमै मजा आउँछ खानुमा हैन टेस्टी छ हैन त एकदमै मजाको देख्दैछ देख्नुमा पनि खानुमा पनि सबै कुरा एकदमै एभ्रीथिङ यसमा छ यसमा प्रोटिन छ हेल्दी छ यो अलमोस्ट यो अब रेडी भइसकेको छ क्रिस्पी छ हेर्नुहोस् है एकदमै यो क्रिस्पी छ यो पिरो ट्याङ्गी टाइपको सब एभ्रीथिङ यसमा छ है तपाईँहरूले अलिकति स्विट पनि हाल्न सक्नुहुन्छ सुगर पनि हाल्न सक्छ यो अलमोस्ट रेडी भइसकेको छ तपाईँहरूले म यसलाई अब यसमा हेर्नुहोस् है यसको मतलब प्लेट प्रेजेन्टेसन पनि एकदमै गोर्खा स्टाइलमा हाम्रो बाँसको उसमा हुँदैछ यसलाई म अब ट्रान्सफर गर्छु यसलाई म अमेजिङ यो चाहिँ अब तपाईँहरूले सोच्नु पनि सक्नु हुँदैन होला है यो चाहिँ अब कस्तो पाराले बनायो भनेर है यो मैले धेरै दिन सोच्दै राखेको थिएँ है आज फाइनली यसको मैले रेसिपी डन भइसकेको छ हेर्नुभयो होला तपाईँले है पोस्टकार्ड तपाईँलाई मैले यसको चाहिँ मैले अब हेर्नुहोस् तपाईँहरू है यसको चाहिँ मैले कस्तो पाराले बनाएँ भनेर यो चाहिँ अलिकति डिफ्रेन्स हेर्नुहोस् है यो पोस्टकार्ड यसलाई पोस्टकार्ड भन्छ होइन त्यसको चाहिँ मैले स्टार्टर बनाएको छु एउटा यो चाहिँ हाम्रो त्यसको यो चाहिँ एउटा गोर्खाको पहिचान भनौँ न यो कुनै समयमा हामीले हाम्रो बाबाहरूले बाजेहरूले यो खाएर एकताल एक समयमा बाँचेको थियो अरे दार्जिलिङको जग्गामा त्यो 40 दिनको स्ट्रेटमा हामी धेरै सानो थियौँ त्यसलाई फेरि मैले मेरो बाबाहरूलाई मेरो बाजेहरूलाई याद गर्दै एउटा मैले यो पोस्टकार्डको एउटा नयाँ रेसिपी बनाएको छु सिटोभन्दा सिटो एउटा यो जल सिटोभन्दा पनि यो हाम्रो मार्केटमा आउँछ यो खानाहरू सबै मैले तपाईँलाई कस्तो लाग्यो मन पर्यो भने तपाईँलाई प्लिज लाइक गरिदिनुहोस् मन नपरे मन परेन भने पनि तपाईँले प्लिज कमेन्ट्स गरिदिनुहोस् एक सियरले गर्दाखेरि यो खानाहरू हाम्रो दार्जिलिङ सिक्किम नेपाल मात्र होइन विश्वभरि नै छाउनेछ तपाईँहरू प्लिज यो पोस्टकार्ड त बारीभरि नै पाउँछ नि तर कसैले यसलाई कसरी बनाउनु पर्छ भनेर कसैले सोच्दैन तर पनि एकदमै यो हामीले यसरी पकाउँदाखेरि एकदमै मजा आउँछ यसमा हेल्दी छ आजलाई यति नै फेरि नेक्स्ट एपिसोडमा फेरि पुरानो पुरानो म खानाहरू खोज्दै आउनेछु हिजो मैले रस्ताको पत्थर बनाएको थिएँ भने त्यो धेरै सालको अगाडिको रेसिपी हो यो पनि पोस्टकार्ड पनि धेरै सालको अगाडि हामीले खान्थ्यौँ भने आज फेरि हामीले यो खाँदैछ होइन प्लिज तपाईँहरू युट्युबमा गएर छगेल तामाङ भनेर सर्च गरेर सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस् धन्यवाद आजलाई यति नै